किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajamanch.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेका छन्। दर्शक महानुभाव, सहकारी संस्थाहरू दर्ता गर्दा जुन उद्देश्य राखिएको भए पनि अन्ततः सबैजसो सहकारीहरूले वित्तीय कारोबारलाई नै प्रमुख बनाएको पाइन्छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075ले 3 वर्षभित्र विषयगत कारोबार गर्न वा अर्कोसँग एकीकरण गर्न दिएको अवसरलाई बेवास्ता गर्दै धेरै सहकारी संस्थाहरू अझै अटेर गरेर बचत तथा ऋणको कारोबार मात्र गरिरहेका छन्। बहुउद्देश्य कृषि वा उपभोक्ता जेसुकै फुर्को जोडे पनि त्यस क्षेत्रमा लगभग कारोबार शून्य जस्तै भएका सहकारीहरू बजारमा बग्रेल्ती पाइन्छन्। यसतर्फ नियामक निकायको मौनता साँधिरहेको छ। किन? के कोरोना महामारीका कारण त्यही बहाना बनाएर उद्देश्यभन्दा पृथक कारोबार गर्न छुट दिएको हो? पालिकाहरू, प्रदेशहरू र सङ्घीय तिनै तहका सरकारहरूले शोकेसमा राख्नका लागि मात्रै ऐन नियमहरू बनाएका हुन्? प्रश्न गम्भीर बनेको छ। सहकारी विभाग कोपोमिस लागू गरेको भन्छ, तर मोफसलका सहकारीहरूमा यसको प्रयोग शून्य प्राय देखिन्छ। गत कार्तिक 15 गतेदेखि नै लागू हुने गरी कर्जाको अधिकतम ब्याज दर 14.75% हुने गरी कार्यान्वयनमा ल्याउन विभागको निर्देशन थियो। तर आजका मितिमा पनि धेरै जसो सहकारीहरूमा यसको कार्यान्वयन भएको पाइँदैन। किन अनुगमन र नियमन नगरिएको? यस कार्यका लागि सहकारी सङ्घहरूको दायित्व आकर्षित हुन्छ कि हुँदैन? कि सहकारी संस्थाहरू स्वयं नियममा चल्छन् भनेर छोडिदिनुपर्छ? होइन भने सहकारी संस्थाहरूको नियमन, प्रवर्धन एवं नियन्त्रणका लागि सङ्घ र नियामक निकायले आफ्नो दायित्व कदापि भुल्न हुँदैन। सहकारी अभियानका लागि पेचिलो विषयहरूमा तत्कालै ध्यान जानेछ भन्ने आग्रह गर्दै साझा सहकारी मञ्चको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेको कार्यक्रमहरू सम्बन्धी समाचार तथा रिपोर्टहरू। झापाको बिर्तामोड स्थित रामजानकी कृषि सहकारी संस्थाको 12औं वार्षिक साधारण सभा पुष 29 गते सम्पन्न भएको छ। संस्थाका अध्यक्ष दलबहादुर कार्कीको अध्यक्षता र झापा जिल्ला सहकारी सङ्घका सचिव युवराज ढकालको प्रमुख आतिथ्यमा साधारण सभा सम्पन्न गरिएको हो। साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष कार्कीले कोभिडको कहरमा पनि आफ्नो संस्थाले अघिल्लो वर्षको तुलनामा 32.64% मुनाफा गरेको जानकारी दिए। संस्थाको शेयर पुँजी 1,22,18,000 रहेको तथा शेयर सदस्य संख्या 5,182 जना पुर्याइएको छ। अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख छ।
संस्थाले चालु वर्ष कर्जा लगानी वृद्धि गर्ने तथा कोषमा 20 लाख रुपैयाँ पुर्याउने योजना सुनाएको छ। आर्थिक वर्ष 76-77 मा यस संस्थाको सदस्य 5172 जना रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 23.68% वृद्धि भएको छ। यस संस्थाले शेयर पुँजी 1,22,18,200 रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 17.59% वृद्धि भएको छ। यस संस्थाले कुल निक्षेप बचत रु 9,52,51,647.39 रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा 25.28% वृद्धि भएको छ। यसैगरी संस्थाको नाममा वेबसाइट बनाउने र मोबाइल ब्याङ्किङ सेवा विस्तार गर्ने योजना बनाइएको अध्यक्ष कार्कीले सुनाए। साधारण सभाका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घका सचिव युवराज ढकालले संस्थालाई आजको अवस्थामा ल्याउन क्रियाशील सबै सञ्चालकहरूलाई बधाई दिँदै अब राम जानकीले पनि उत्पादन र बजारीकरणलाई जोड्न सक्नुपर्ने आग्रह गरे। कृषि सहकारी संस्था भएकाले कृषि क्षेत्रमा काम गर्न र लगानी बढाउन सुझाव दिँदै सचिव ढकालले संस्थालाई अगाडि बढाउन मन मिल्ने सहकारीहरू बीच एकीकरण गर्न आग्रह गरे। साधारण सभामा संस्थाका व्यवस्थापक शुक्रराज भण्डारीले वार्षिक नीति तथा कार्यक्रम र बजेट सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै शेयर सदस्य संख्या तथा निक्षेपमा तुलनात्मक रूपमा वृद्धि गर्ने लक्ष्य सुनाए। साधारण सभामा लेखा समिति संयोजक ज्ञानेन्द्र प्रसाद पोखरेलले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका थिए भने उपाध्यक्ष भीम बहादुर थापाले कार्यक्रम सञ्चालन गरेका थिए। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी झापाले माघ 1 गतेदेखि एटीएम सेवा सञ्चालनमा ल्याएको छ। सम्भवतः प्रदेश 1 मा नै पहिलो सहकारीका रूपमा एनएमसीले निश्चित कारोबारका एटीएम सेवा भित्र्याएको हो। एनएमसीले काकरभिटा, चाराली, चन्द्रगढी, शनिश्चरी र दमक कार्यालयबाट एटीएम सेवा सञ्चालन गरिएको प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। एटीएम सेवा शुभारम्भका अवसरमा संस्थाले पत्रकार सम्मेलन गरेको हो। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले पत्रकार सम्मेलनमा भने संस्थाले आफ्ना सदस्यहरूलाई वित्तीय कारोबारमा थप सहजताका लागि विगतदेखि नै नवीनतम प्रविधिको खोजी र प्रयोग गर्दै आइरहेकोमा यसले निरन्तरता स्वरूप एटीएम सेवा सञ्चालनमा ल्याइएको हो। मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्यको प्रमुख आतिथ्यमा आयोजित विशेष कार्यक्रममा आचार्यले प्रधान कार्यालयको परिसरमा रहेको एटीएम टर्मिनलमा टाँगिएको रिबन काटेर सेवाको शुभारम्भ गरिदिएका हुन्। सो एटीएमबाट संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले तत्कालै पैसा झिकेर सेवा सुचारू गरेको दर्शाएका थिए। कार्यक्रममा नगर प्रमुख आचार्यले एनएमसीलाई मेचीनगरको गौरवको संज्ञा दिँदै प्रविधिको प्रयोगबाट सदस्य सेवा सहज बनाउन गरेको प्रयासको सराहना व्यक्त गरे। सहकारीहरूले सदस्यको सुख दुःखको साथी बनेर सामाजिक उत्तरदायित्वमा अग्रसर भएर पनि बैंकहरूसँग वित्तीय कारोबारमा प्रतिस्पर्धा गर्नु परेकाले बाध्यता रहेको प्रति उनको चिन्ता थियो। सहकारीहरूले सदस्यको सुख दुःखको साथी बनेर सामाजिक उत्तरदायित्वमा अग्रसर भएर पनि बैंकहरूसँग वित्तीय कारोबारमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता रहेको प्रति उनको चिन्ता थियो। सो अवसरमा मेचीनगरका उपप्रमुख मीना पोखरेल उप्रेतीले प्रविधिको थप पहुँचमा सदस्य सेवालाई विस्तार गरेकोमा एनएमसी प्रति आभार व्यक्त गर्दै सहकारी पसल जस्तै ठाउँ ठाउँमा एटीएम टर्मिनल विस्तार गरेर सेवा प्रवाह गर्न एनएमसी नेतृत्वलाई सुझाव दिएकी छन्। सो अवसरमा संस्थाको बैंकिङ व्यवसाय विभागका प्रशासनिक प्रमुख मनिष कोइरालाले सदस्यहरूले एटीएम कार्ड प्राप्त गर्ने तरिका र अवसरहरूबारे जानकारी दिए। कार्यक्रम सञ्चालन गर्ने क्रममा पत्रकारहरूले राखेको जिज्ञासामाथि सहजीकरण गर्दै प्रशासनिक प्रमुख कोइरालाले एटीएम टर्मिनल नै राखेर सेवा प्रवाह गर्ने प्रदेश 1 का सहकारी मध्ये एनएमसी पहिलो रहेको अवगत गराए। कार्यक्रममा सहभागी तथा उपस्थितहरूलाई बैंकिङ व्यवसाय समितिका सदस्य राजु उप्रेतीले शाब्दिक स्वागत गरेका थिए। झापाको बिर्ता बजार स्थित ग्रामीण कृषि सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाले ताराप्रसाद चापागाईको अध्यक्षतामा सर्वसम्मत नयाँ नेतृत्व चयन गरेको छ। साधारण सभाले चापागाईको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति र पदम प्रसाद बास्कोटाको संयोजकत्वमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति निर्विरोध चयन गरेको हो।
साधारण सभामा निर्वाचन समितिका संयोजक राधाकृष्ण अधिकारीले नयाँ सञ्चालकहरूको नाम घोषणा गरेका थिए भने झापा जिल्ला सहकारी सङ्घका सचिव युवराज ढकालले शपथ ग्रहण गराएका थिए। निर्वाचितहरूलाई सोही कार्यक्रममा प्रमाणपत्र प्रदान गरिएको थियो। साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष चापागाईले आफ्ना सदस्यहरूलाई कर्जा लगानी गर्दा कृषिमा प्राथमिकता दिई सरल ब्याज लिने तथा सिँचाइका लागि सदस्यहरूलाई समूह बनाएर अनुदान दिने गरेको बताएका छन्। कोभिडको कहरमा पनि आफ्नो सहकारीले आर्थिक वर्ष 2076-77मा 4,78,500 रुपैयाँ भन्दा बढी मुनाफा गरेको जानकारी दिँदै अध्यक्ष चापागाईले चालु वर्षमा 21 लाख भन्दा बढी नाफा गर्ने लक्ष्य सुनाए। शेयर पुँजी 1,17,38,800 2017 असार मसान्तसम्म संस्थाले आबद्ध 1778 जना शेयर सदस्यहरूबाट जम्मा सङ्कलित शेयर रकम 1,17,38,800 रहेको छ, जुन अघिल्लो वर्षको 1,02,000 को तुलनामा 17.36% वृद्धि हो। कोष हिसाब 14,68,580 रुपियाँ 65 पैसा। यस संस्थाको जागडा कोष, जोखिम वहन कोष र अन्य कोष गरी जम्मा 14,68,580.65 रहेको छ, जुन अघिल्लो वर्षको 8,48,707.11 पैसाको तुलनामा 73.03% वृद्धि हो। बचत निक्षेप हिसाब 1,91,91,340 रुपियाँ 70 पैसा। 2077 साल असार मसान्तसम्ममा संस्थामा रहेको सदस्यहरूबाट सङ्कलित निक्षेप मौजाद रकम रु 1,91,91,340 रुपियाँ 70 पैसा रहेको छ। साधारण सभाका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घका सचिव ढकालले मृतप्राय बनेको संस्थालाई पुनर्जीवन दिई आजको अवस्थामा ल्याउन क्रियाशील सबै सञ्चालकहरूलाई बधाई दिए। उनले हरेक सहकारी संस्थाले उत्पादन र बजारीकरणलाई जोड्न सक्नुपर्ने आग्रह गरे। कार्यक्रममा निर्वाचन समितिका संयोजक राधाकृष्ण अधिकारी र सदस्य डीबी कार्कीले नयाँ नेतृत्वलाई कार्य सफलताको शुभकामना व्यक्त गर्दै सहकारीको प्रगतिको कामना गरेका थिए। संस्थाका लेखापाल मनिता घिमिरेले सञ्चालन गरेको साधारण सभा समारोहमा उपस्थित अतिथि तथा संस्था परिवारका सदस्यहरूलाई लेखा समितिका संयोजक पदम प्रसाद बास्कोटाले शब्दद्वारा स्वागत गरेका थिए। झापा जिल्ला सहकारी सङ्घको 24औं वार्षिक साधारण सभा पुस 29 गते सम्पन्न गरिएको छ। राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष ओम देवी मल्लको प्रमुख आतिथ्यमा बिर्तामोडमा साधारण सभा सम्पन्न गरिएको हो। साधारण सभामा जिल्ला सङ्घका अध्यक्ष गणेश ढकालले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सङ्घमा 507वटा सहकारी सङ्घ संस्था आबद्ध रहेको र 2,68,68,500 रुपैयाँ शेयर पुँजी पुर्याइएको अवगत गराए। आर्थिक वर्ष 2076-77 को असार मसान्तमा सङ्घसँग 19,62,09,027 रुपैयाँ निक्षेप रहेको र 7,95,92,045 रुपैयाँ कोष हिसाब रहेको प्रतिवेदन अध्यक्ष ढकालले प्रस्तुत गरे। साधारण सभाको उद्घाटन समारोहमा मन्तव्य राख्दै प्रमुख अतिथि मल्लले नेपालको सहकारीमा 56% महिलाको सहभागिता रहेकाले सहकारीमा आबद्ध भएर नेपाली महिलाहरूले व्यावसायिक क्षेत्रमा पनि आफूहरूलाई अब्बल साबित गर्न सफल भएको दावी गरिन्। उनले अझ नयाँ प्रविधिलाई सहकारीमा भित्र्याउन सकेमा नेपालको अर्थतन्त्र थप मजबुत हुनका साथै देश समृद्धिको बाटोतर्फ लम्कने तर्क पनि पेश गरिन्। साधारण सभाको उद्घाटन अवसरमा राष्ट्रिय सहकारी बैंकका लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी प्रसाद उप्रेती, नेप्स्कोनका सञ्चालक सदस्य घनश्याम अधिकारी लगायतले आफ्ना धारणा राखेका थिए। सङ्घका उपाध्यक्ष गीता कुवरले मन्तव्यबाट स्वागत गरेको कार्यक्रमको सञ्चालन सहकारी सङ्घका सचिव युवराज ढकालले गरेका थिए। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको विजेता टोली प्रदेश 1 लाई नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाले माघ 2 गते सम्मान गरेको छ। पुस 11 देखि 19 गतेसम्म दाङको लम्हीमा सञ्चालन भएको प्रतियोगिताको फाइनलमा प्रदेश 1 ले विभागीय टोली एफएफलाई पराजित गर्दै उपाधि जितेको थियो। राष्ट्रिय टोलीको नेतृत्व गर्ने रुबिना छेत्रीसँगै अधिकांश राष्ट्रिय टोलीबाट प्रतिनिधित्व गर्ने खेलाडीको वर्चस्व रहेको प्रदेश 1 टोलीलाई एक कार्यक्रमका
बीच एनएमसी खेलकुद उपसमितिले सम्मान गरेको हो। एनएमसी खेलकुद उपसमिति संयोजक हरिप्रसाद तेमल सिन्हाको अध्यक्षतामा भएको कार्यक्रममा सञ्चालक समिति अध्यक्ष रामचन्द्र उप्रेती, सञ्चालक समिति सदस्य ठाकुर प्रसाद सेवाकोटी, प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती, एनएमसी खेलकुद उपसमिति सदस्य खडानन्द खतिवडा लगायतले विजेता टोलीलाई अबिर, खादा, सम्मान पत्र र पोसाक सहित सम्मान अर्पण गरेका हुन्। उक्त अवसरमा बोल्दै प्रशिक्षक वीरू श्रेष्ठ र कप्तान रुबिना छेत्रीले एनएमसी जस्तो संस्थाले गरेको यस प्रकारका सम्मानले खेलकुदमा थप ऊर्जा मिलेको बताएका छन्। संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले एनएमसीले खेलकुदको क्षेत्रमा सधैँ सहयोग गर्न तत्पर रहेको बताए। एनएमसी खेलकुद उपसमिति सदस्य प्रवीण थापाले मन्तव्यबाट स्वागत गरेको सम्मान कार्यक्रमको सञ्चालन सामुदायिक विभाग प्रमुख हिरण कट्टेलले गरेकी थिइन्। झापाको बिर्तामोडमा रहेको विराट अर्जुन उपभोक्ता सहकारी संस्थाले आंशिक नयाँ नेतृत्व पाएको छ। संस्थाको अध्यक्ष, उपाध्यक्ष र सचिवमा पुरानै नेतृत्वले जिम्मेवारी पाएका छन्, जसअनुसार क्रमशः नवराज खरेल, यादव कुमार ओली र डिलीराम प्रसाई चयन भएका छन्। 11 सदस्यीय समितिमा कृष्ण प्रसाद कुइकेल, बद्री ओली र घनश्याम खनालले पनि सञ्चालक सदस्यमा निरन्तरता पाएका छन्। यस्तै संस्थाको नयाँ सञ्चालक सदस्यमा सन्त कुमार शर्मा कटेल, दिपेश प्रसाई, मीना खरेल, सञ्जोग खरेल र पङ्कज खरेल थपिएका छन्। यस्तै लेखासो परिवेक्षण समितिको संयोजकमा अनुप सापकोटा तथा सदस्यहरूमा रामबाबु सुवेदी र रमा कुमारी रेग्मी चयन भएका छन्। बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालको संयोजकत्वमा गठित निर्वाचन समितिले नयाँ नेतृत्व चयन गरेको हो। झापा जिल्ला सहकारी सङ्घका सचिव युवराज ढकालको प्रमुख आतिथ्यमा सम्पन्न साधारण सभामा पूर्व सञ्चालक तथा कर्मचारीलाई सम्मान गरिएको थियो। साधारण सभामा अध्यक्ष खरेलले प्रस्तुत गरेको प्रतिवेदनमा संस्थामा 2084 जना शेयर सदस्य छन् भने शेयर पुँजी 1,83,900 रुपैयाँ रहेको उल्लेख छ। संस्थाले आफ्ना सदस्यलाई स्वास्थ्य उपचार राहत वितरण गर्दै आएको छ, जसअनुसार गत आर्थिक वर्षमा 9 जना सदस्यलाई 50,000 रुपैयाँ उपचार राहत उपलब्ध गराएको अध्यक्ष खरेलले जानकारी दिए। साधारण सभामा प्रमुख अतिथि ढकाल, सिमरिक साकोसका अध्यक्ष सुभाष भट्टराई, राष्ट्रिय सहकारी बैंक बिर्तामोड शाखाका प्रमुख विवेक डागी लगायतले शुभकामना मन्तव्य राखेका थिए। संस्थाका उपाध्यक्ष यादव कुमार ओलीले स्वागत गरेको कार्यक्रमको सञ्चालन संस्थाका सचिव डिलीराम प्रसाईले गरेका थिए। बिर्तामोड स्थित 87 बहुमुखी सहकारी संस्था लिमिटेडले जिल्लाका अन्य 4 स्थानमा सुपथ मूल्यको सहकारी पसल सञ्चालन गर्ने भएको छ। हाल बिर्तामोड र हल्दीबारीमा सञ्चालित सहकारी पसलको संख्या थप गर्ने पुस 27 मा सम्पन्न 17औं वार्षिक साधारण सभाले निर्णय गरेको हो। अब चाँडै सुरुङ्गा, ग्रामणी, मेचीनगर र अर्जुनधारामा पसल सञ्चालन गर्ने लक्ष्यका साथ विनियोजित बजेट साधारण सभाले स्वीकृत गरेको हो। साधारण सभामा सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठले संस्थामा 4,890 जना शेयर सदस्यहरूबाट 4,80,89,700 रुपैयाँ शेयर पुँजी रहेको विवरण सुनाए। संस्थामा गत आर्थिक वर्षभन्दा 32.49% निक्षेपमा वृद्धि भई 32,71,62,174 रुपैयाँ पुर्याइएको तथा चालु वर्षमा 41,10,00,000 रुपैयाँ पुर्याउने लक्ष्य राखिएको सुनाए। साधारण सभाको उद्घाटन गर्दै प्रमुख अतिथि झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालले 87 बहुमुखी सहकारीसँग पसल सञ्चालनको अनुभव रहेकाले विशिष्टीकृत संस्थाको व्यावसायिक नेतृत्व लिन आग्रह पनि गरेका छन्। आफ्नो मन्तव्यमा अध्यक्ष ढकालले 87 सहकारी वित्तीय रूपले आत्मनिर्भर एवं व्यावसायिक रूपले सक्षम र सबल भएकाले आफ्ना सदस्यहरूले उचित प्रतिफल पाउन सकेको पनि बताए। साधारण सभामा बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल, बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराई लगायतले आफ्ना धारणा राखेका थिए। साधारण सभामा उपस्थितहरूलाई संस्थाका उपाध्यक्ष सुजता थापा मगरले शब्द स्वागत गरेकी थिइन् भने कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठले गरेका थिए।
हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाले शेयर सदस्यका लागि गरिदिएको कोरोना बिमा बापतको दाबी भुक्तानी प्राप्त गरी सदस्यलाई हस्तान्तरण गर्न थालेको छ। संस्थाका संस्थापक शेयर सदस्य दिलेन्द्र कुमार कार्कीलाई उनकै घर गरामनीमा पुगेर हाम्रो नेपालको टिमले कोरोना बिमा बापत प्राप्त 1 लाख रुपैयाँको चेक हालै हस्तान्तरण गरेका हुन्। झापा सहकारी अभियानको तथ्याङ्कमा सहकारी मार्फत गरिएको कोरोना बिमाको भुक्तानी पाउने कार्की पहिलो भाग्यमानी सदस्य हुन्। हाम्रो नेपाल साकोसले करिब 2500 सदस्यको कोरोना बिमा गरिदिएर उदाहरणीय प्रयास गरेको थियो। साकोसका अध्यक्ष भवानी प्रसाद दंगाल, उपाध्यक्ष पृथ्वी ओली, लेखा समिति संयोजक कृष्णराज कटवाल सहितको नेतृत्वले कोरोना बिमा बापतको 1 लाख रुपैयाँको चेक कार्कीलाई हस्तान्तरण गरेका हुन्। संस्थाका अध्यक्ष दंगालले बिमा बापतको चेक हस्तान्तरण गर्दै संस्थाले आफ्नै पहलमा नियमित कारोबारी सदस्यहरूको कोरोना बिमाको प्रिमियम तिरिदिएको बताए। उनले कोरोना संक्रमित अन्य सदस्यहरूको समेत बिमा दाबी भुक्तानी भएपछि घर घरमै ल्याएर हस्तान्तरण गरिने बताए। बिमा बापत प्राप्त रकमको चेक ग्रहण गर्दै संस्थाका सदस्य कार्कीले आफ्ना सदस्यहरूलाई दुःख परेको बेला संस्थाले दिएको मायाप्रति सराहना व्यक्त गरे। कोरोना बिमा बापत प्राप्त रकमले उपचारमा लागेको खर्च भरपाई गर्न तथा पोसिलो खानेकुरामा खर्च गर्ने उनको भनाइ छ। दर्शक महानुभावहरू, सहकारी समाचार तथा रिपोर्टहरूको प्रस्तुतिसँगै साझा सहकारी मञ्चको लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। sajamanch.com का सम्पूर्ण प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सारा नेपाल साकोस र सञ्जीवनी साकोसप्रति आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98 427 57 138। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत, शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौँ, स्वस्थ रहौं।